एभ्रिवान, गुड मर्निङ, ह्याप्पी जन्माष्टमी सबैलाई। अनि आज चाहिँ बिहानै उठेँ, अन्त बिहानै उठिसकेर त्यहाँदेखि खाजाहरू बनाएँ, नानीहरूलाई पनि स्कुल पठाएँ। त्यहाँदेखिको चाहिँ मेरो हस्बेन्ड पनि ड्युटी जानुभयो, अनि चाहिँ म चाहिँ त्यहाँदेखि चाहिँ नुहाइ धुवाइ गरेर पूजाहरू गरेँ, अन्त अब म खाजा खान्छु हो। आज जन्माष्टमी दिन चाहिँ यति नै गरेँ मैले पूजाहरू गरेर, अनि अब चाहिँ म खाजा खान्छु, अनि मेरो खाजा चाहिँ पाक्दैछ हो, तपाईँहरूलाई देखाउँछु मेरो खाजा चाहिँ म पकाउँदैछु। हस्बेन्डहरूले चाहिँ खाएर जानुभयो, अनि अब चाहिँ म चाहिँ अब भर्खर खान्छु। खाजा खान्छु, म चाहिँ बजार जाँदैछु, अनि तपाईँहरूलाई पनि देखाउँछु। म चाहिँ बजार किन गएको भने मेरो दिदीको छोराको बर्थडे छ, अनि उसलाई नै के किनिदिउँ भनेर गएको, तपाईँहरूलाई देखाउँछु के किन्दैछु। चाहिँ बजार गएँ, अनि बजार घुमी चाहिँ अन्त मेरो दिदीको छोराको बर्थडे थियो, अन्त बजार गएर चाहिँ म दिदीको छोराको बर्थडेको उसले चाहिँ जम्पर भइन्थ्यो मलाई, अनि मैले जम्परहरू खोजेँ, अनि मैले एउटा चाहिँ राम्रो जम्पर पाएँ, अनि यही निलो जम्पर चाहिँ मैले उसलाई ल्याइदिएको छु। राम्रो छ, मलाई पुरा मन पर्यो हो, अनि यो जम्पर किनेँ, अन्त आमालाई पनि मैले एउटा नेल पलिसहरू ल्याइदिएँ, अन्त त्यतिकै म चाहिँ त्यति दुई तिनवटा सामानहरू किनेँ। त्यहाँदेखि चाहिँ म हतार हतार आएँ, किनभने मेरो नानीको स्कुलको छुट्टी हुने बेला भइसकेको थियो, अनि नानीलाई पनि लिएर आउनु पर्थ्यो, र मैले त्यति सामान किनेवरी चाहिँ म अनि फर्केँ, अन्त नानीलाई लिनु स्कुल गएर। छुट्टी भयो, अनि अब चाहिँ हामी घर फर्किन्छौँ हो, म हतार गरेर आएको बजारबाट, अन्त यसको छुट्टी भयो, अन्त अब चाहिँ यी नानी यहाँ छ, हाँसी हाँसी तिमी मुस्कुराएको सबले मन पराउँछ नि त युट्युबमा। हेलो, राम्रोसँगले 1 2 3 छिटो छिटो हेलो भन्नु, हेलो भन्नु, छिटो हेलो भन्नु, हेलो, राम्रो भन्नु न, स्कुल ड्रेस लाग्यो, स्कुल आउँदैछ भन्छ। हेलो, अब चाहिँ म घर फर्किँदैछु हो, अन्तदेखि बिहानदेखिको ब्लग चाहिँ सुरु गरेको, अब चाहिँ म एन्ड गर्दैछु, अर्को ब्लगमा फेरि भेट्छु नेक्स्ट
ब्लगमा, सी यु नेक्स्ट ब्लग, बाई बाई।